বৃহত পাটিখোলা মহোৎসব তথা বিভিন্ন খেলকুদ এবং সাংস্কৃতিক কার্যক্রম 2018 धार्मिक पवित्र ठाउँ हजुर पर्यटन गन्तव्य पाटीखोला महोत्सवको उद्घाटन छ भव्य
बाउ बाजे को पाला देखी चले आको मेला धर्म सँगै प्रेम सम हुन्थ्यो त्यति बेला धार्मिक पवित्र ठाउँ हजुर पर्यटन गन्तव्य पाती खोला महोत्सवको उद्घाटन छ भव्य धार्मिक तीर्थ स्थल यो भन्ने छ आयोजकलाई हजुर सबैको धन्यवाद धार्मिक स्थल यो भन्ने छ आयोजकलाई हजुर सबैको धन्यवाद आयोजकलाई के थियो मेरो धन्यवाद माछापुत्रे गाउँपालिका माछापुत्रे गाउँपालिका कास्की पाती खोला गुफा विकास संरक्षण सफल हुनु होला अध्यक्ष हनेरी क्याप्टन डम्बर बहादुर गुरुङ इन्द्रेणीलाई वर्षौँ पहिले छिराउँदै यो सुरुङ प्रचार प्रसार गरिदिनुहोस् भन्नुहुन्थ्यो संरक्षणमा हजुर खुब चिन्तित भन्नुहुन्थ्यो प्रचार प्रसार गरिदिनुहोस् भन्नुहुन्थ्यो संरक्षणमा हजुर खुब चिन्तित भन्नुहुन्थ्यो प्रमुख अतिथि पर्यटन मन्त्री मणिभद्र कणेल शर्मा बजेट माग्नुहोस् गुफा विकासलाई आउनु भएको छ घरमा मन्त्री यही आएको बेला ठोक्नु जोरदार ताली मन्त्रीलाई फकाउन सके हुन्न यो ठाउँ खाली हजुर मन्त्रीसँग भएको छ भेट पाती गुफा हजुर हालिदिनुहोस् बजेट भएको छ भेट पाती गुफा हजुर हालिदिनुहोस् बजेट ए पाती गुफा हजुर हालिदिनुहोस् बजेट गाउँपालिका अध्यक्षले जेरीको स्वाद लिएको रोजी बस्ने हजारौंलाई यसले आश्रय दिएको प्रकृतिको स्वर्ग भूमि कास्की लाहा चोकमा पाती खोला गुफा बस्यो संरक्षणको शोकमा बालकृष्णको क्या मिठो बोली एम गुरुङले हजुर भन्नुहुन्थ्यो दिल खोली बालकृष्णको क्या मिठो बोली एम गुरुङले हजुर भन्नुहुन्थ्यो दिल खोली एम गुरुङले हजुर भन्नुहुन्थ्यो पाँचका जुम्बहादुर गुरुङ भने चारका पूर्ण साईले मन्त्रीसँग बजेट माग्नु सुझाव दिएछ भाइले एउटा कणेल दिनुहोस् भन्ने अर्का कणेल दिने हजुरहरूको शक्ति चाहियो सक्नु बजेट लिने मन्त्री दाजु यो भाइले भन्या छ हाल्नुहोस् बजेट हजुर डिपिआर बन्या छ मन्त्री दाजु यो भाइले भन्या छ हाल्नुहोस् बजेट हजुर डिपिआर बन्या छ ए हाल्नुहोस् बजेट हजुर डिपिआर बन्या छ तिनटा मन्दिर बनाउनु छ 108 धारा पिस सेन्टरमा राम्रा राम्रा मूर्ति चाहिए भन्छन् सारा देवी र भैरवको पूजा हुँदै आएको छ भैरवको कुलपुत्र यसले आज पाएको छ भित्र बनाउन अनेकौँ मूर्ति मन्त्री पस्ता अनि खुनी छ स्फूर्ति भित्र बनाउ अनेकौँ मूर्ति मन्त्री पस्ता अनि आउने छ स्फूर्ति आहे मन्त्री पस्ता आउने छ स्फूर्ति प्रवेशद्वार नि छकास बनोस् अनि सची लय यो गुफाको नम्बर यो गुफा नम्बर 1 हुन्छ हजुर जुरमुर भए यो संरक्षण समिति नै जुर सबै खुबै जुरमुरा छ यो झरीमा छाता ओर्दै जनता यहाँ छ हे जनता आछ हेर्नुहोस् त्यता भाइले भन्यो बजेट दिन छ बाध्यता एउटा गए नात्तै नात
ट्याक लगाएर त्यता मलाई पनि यसकै रहेछ आज भोलि बेथा दौन हजुर कि खानेर यम्बुरुङलाई ठ्यास यस्तालाई बिहान बेलुका खानी कहाँको ख्यास लौन हजुर गीत गाइदियो एउटा लाउरे हजुर छम्पिँदै आइदियो एउटा गीत गाइदियो एउटा लाउरे हजुर छम्पिँदै आइदियो एउटा लाउरे हजुर छम्पिँदै आइदियो हरा भरा प्रकृति छ बाँझा जस्ता बारी हेर्नुहोस् त यहाँ आउँदा त टक्क कजैले पनि खेती लगाएर त्यताबाट पानी छ यताबाट पानी छ यो गुफामा आउँदा कस्तो होला कृषिमै पनि लोप पार्ने खालको हरा भरा प्रकृति छ बाँझै जस्ता बारी यस्तै हुन्छन् झुस हजुर नकाटेका तारी ए अबदेखि यस्ता बाँझा नहुन् यी खेत बारी सबैभन्दा हेन्सम मान्छे बालकृष्ण अधिकारी ढाका टोपी तलका शिरमा छ चस्मा यहाँ मायाकै पिरमा छ तलकै शिरमा छ चस्मा यहाँ मायाकै पिरमा छ चस्मा यहाँ मायाकै पिरमा छ मान्छे पनि साह्रै राम्री हेर्दा कति कति मान्छे पनि साह्रै राम्री हेर्दा कति लाहत चोकी साह्रै सुन्दर यिनको नाम पार्वती पार्वतीलाई चाहियो हजुर गुफा शिव बस्ने दुवैजना रहर सरे सुट्टाभित्र पस्ने आज यिनको शिव छैन क्याप्टेन बाबा आउनु यिनीसँग शिव भन्दै भित्र छिर्न पाउनु भाग्य यही हो भाग्यमा लेख्या छ यो कणेलले चिन्ता गुफाकै देख्या छ उमेरले नेटो काटो सोह्र वर्षे ठिटो उमेरले नेटो काटो सोह्र वर्षे ठिटो पार्वतीलाई देख्दा हेर मुस्कान कति मिठो जवानी जो स्फूर्ति उही छ कपाल फुलेको छ मन्त्रीले विकास गरेर बजेट हाल्छन् भन्दाखेरिमा कट्टै हजुरको मन भुलेको छ ए हजुर साप हो सापलाई छ सलाम सबै मिलाम हजुर अभियान यही चलाम हजुर साप हो सापलाई छ सलाम सबै मिलाम वार्ड नम्बर पाँच ए पाँच भनेर झुकिएछु चारको ल्याएर मैले पाँचको पनि यहाँ ल्याएर उभ्याइदिन्छु अहिले मैले गीत गाउनु लाग्थेँ कहीँ पनि मिस्टेक जान्न कि हजुर हेर्नु पढ न खै अर्को अध्यक्ष हे सर गाडी गुड्न किन पाएनन् यहाँ बिचमा ए चार नम्बरको अध्यक्ष त बस्नु भएछ बिचमा ए चारको यता मैजु कि यहाँ पाँचको उता रहेछ कतिखेर कणेल पनि साह्रै झुकिँदै होइछ लाउने सेता मजै ज्यान डल्ले बोलाउँदा नि यता नआउने बनायो यहाँ कल्ले लाउने जोरदार ताली दिउँ त हाम्रा हेर्नुहोस् यो गाउँको विकास भनेको ए तल बेसी बेसीतिर रिभाउन चर्छ लेखको ए चार र पाँच त यता आए खोइ अध्यक्ष एकको एकको पनि यता आउनु क्याम्मा जुडाल रहेछ मनमायाको बुढो हुन पक्का पनि सही छ आउन हेलो ए फुर्तिलो ज्यान जन्मेको लेखैको छन्झिल के छ ठिटो अध्यक्ष एकैको हेर्नुहोस् अब तपाईँहरूले कृष्ण कणेल इन्द्रेणी बोलाउने भनेको यहाँ आओस् इन्फर्मेसन पनि दियोस् इन्टरटेन पनि टेन्टमेन्ट पनि इङ्ग्लिस त आइकम बिकम टेन्टमा टुकम चाहिँ पोखरा आएर होइन त्यस कारण केही गरोस् भनेरै बोलाएको मभन्दा राम्रो स्वर भएका त छत्रबहादुर साई
उनी ब्रात सोलगाई सिर्राम अधिकारी कृष्णबाल गन्धर्व कृष्ण गुरुङ अनि हाम्रो हेर्नु त रूपक गिरी खगेन्द्र विश्वकर्मा लक्ष्मी घिमिरे मनमय वैभव कृष्ण बजगाई भूमिका बत्तै छन् तर म स्वरै नभएको मान्छे पार्वतीको शक्ति मिलेर यहाँ यतिको भएको के हो त भन्दाखेरि हाम्रो माछापुथे गाउँपालिकाको अध्यक्ष फुर्चिलो देखेर होइन यी वार्ड सदस्यहरू तकडा भएर काम गरिदिए भने यताको शिर उच्च हुन्छ यताकाले राम्रो गरिदिएपछि त्यताको शिर उच्च हुन्छ यो तलैदेखि माथिसम्म छ त्यस कारण यो निर्वाचन आउँदैछ सबै चुनावमा भोट हाल्न सहभागी हुनुहोला जसले राम्रो गरौँ त्यहीलाई हाल्नुहोला म त सबै पार्टी हाम्रा साथी सबै बराबरै हो यो कृष्ण कणेलको लागि त्यस कारण जसले राम्रो गर्छ जो बढी गाउँमा बस्छ जो बढी जनताका लागि दुःख सुखमा साथ दिन्छ त्यस्तैलाई भोट हाल्नुहोला तपाईँहरूले विचार गरेर भोट जितिहाल्ने त्यसपछि पाँच छ महिना पाँच छ वर्ष ठकठाक गर्नेलाई नहाले नि हुन्छ हालेपछि उहाँहरूका बुढी पनि रिसाउँछन् होइन त्यस कारण उहाँहरूले राम्रो गर्नुभएको छ पक्कै पनि तपाईँहरूलाई थाहा छ होला जे जे गर्नुहोला तपाईँहरूले गर्नुहोला तर चुनावमा मतपत्रमा तपाईँहरूले हाल्न नजानेर हाल्यो भने पनि खेर जान्छ यति भएन राष्ट्रको प्रचार प्रचार गर्ने मान्छे गरिदिउँ न जनताको लागि भनेको त्यस कारण आज मन्त्री आयो होला अब तपाईँहरूलाई मैले के भन्छु भने आज मन्त्रीज्यू आउनु भएको छ हाम्रो मन्त्रीज्यू यो कणेलको भाग्य हाम्रो पुर्खा एकै ठाउँको उहाँ मेरो दाजु आज मन्त्रीज्यू आयो होला मलाई यति भन्छु यहाँ मन्त्रीज्यूले धेरै भाषण गर्नुहुन्न थोरै बोल्नुहुन्छ यो ठाउँको लागि त्यति ठ्याक्कै गरिदिनुहुन्छ त्यो भने जोरदार ताली ठोक्नुहोस् कणेलले बोलेको भएन भने अर्को कणेललाई फेरि आउँदाखेरि के देखाउने भने फेरि पनि त हुन्छ नि त होइन र त्यस कारण इन्द्रेणीलाई बरु केही नदिनु होला मन्त्रीज्यू दिनै पर्दैन यही गुफा मैले सात वर्ष अगाडि आएर हे भगवान् कसले बनाइदिएला भनेर याम गुरुङले ल्याएर मलाई थाहा छ चारजना त मान्छे पनि छुट्टे तलको कार्यक्रममा जान रिमान चौरबाट आउँदा र हाम्रो हनेरी क्याप्टन साहब सलाम डम्बरबहादुर गुरुङ सर अनि हाम्रो सर संरक्षक खेमसिंह गुरुङ सर यति माया गर्नुहुन्छ इन्द्रायणीलाई बचाएको लगभग आधा भनेको पोखरेलले हो कास्केलले हो त्यस कारण कास्कीसँग यति दम छ बागलुङ्गेसँग त्यस्तै दम छ अनि कहाँ को भन्दा को कम छ बागलुङ्गेले ठोक्नुहुन्छ यो कुरा पक्का हो र आज हामी आएका छौँ रमाइलो गरौँ साह्रै रमाइलो गरौँ आज भोलि पर्सि लगातार सबै आइदिनु होला सबै आएर रमाइलो गरियो भने यो आयोजक पनि खुसी हुन्छ कति दिनभर घरको बुढी छोडेर कति तनाव लिएर रिवाङ चौरका आमा समूहहरू यहाँका अरू आमा समूहहरू कति खटेर लाग्नुहुन्छ यी सबै आमा समूहहरूलाई मेरो घपलक्कै खुट्टामै ढोक्छ कति माया गर्नुहुन्छ म बिरामी सुनेपछि कति त गुवा गुवा रुनुहुन्छ त्यस कारण मलाई नजन्माए पनि जन्माउने आमा जस्तै माया गर्ने तपाईँहरू सबै सबैलाई धेरै धन्यवाद यस्तै चुनाव जितेर आएर काम गर्नुभयो तपाईँहरूलाई पनि धेरै धन्यवाद म जहाँ गए पनि जनप्रतिनिधिलाई विश्वास गर्छु जुन देशमा नेतालाई गाली गरिन्छ त्यो देशमा के विकास हुन्छ भन्नुहोस् त जुन देशमा नेतालाई आई लभ यु आहा कर्ण बहादुर गुरुङज्यू आई लभ यु जुम बहादुर गुरुङ जुम भनेपछि क्यामेराले पनि जुम गरेर खिच्छ क्या त्यस्तो हुन्छ जुम बहादुर गुरुङ त्यसै गरी वीरेन्द्र गुरुङ ज्यान पनि परेकै छ वीरेन्द्रको जस्तो र पूर्ण बहादुर पूर्ण त नामै पूर्ण छ होइन आज तपाईँहरूले घरका बुढी पनि बिर्सिनुहोस् गाउँका विकास पनि सबै बिर्सिनु यतिमा गर्नुहोस् सबै आनन्द बिहारदा भोलिपल्ट घुम्न गए जस्तो आनन्द लिनुहोस् इन्द्रायणले मजाले रमाइलो पार्छ मन्त्रीज्यूले बजेट हालिदिनुहुन्छ होइन आजको दिन तपाईँहरूको लागि छ तपाईँहरूले यो बस्यो त्यता भोट दिँदैन कि नभन्नुहोस् मजाले दिन्छन् जनताले ढुक्क भएर सुन्नुहोस् है सर कस्तो छ त्यस कारण यति भन्न आएको म नेताहरूलाई जोरदार ताली दिनुहोस् त अब कसैले पनि चिया बसना नेता गाली नहर्ने नेताले पनि अर्को नेतालाई गाली नहर्ने क्या आफ्नो मात्रै भाषण गर्ने अर्का पार्टीकालाई एउटा पनि गाली नहर्ने कति मिनट गफ गर्नु छ आफ्नो म यस्तो गर्छु म यस्तो गर्छु म यस्तो गर्छु भन्ने जाने अर्कालाई गाली गरेर पन्ध्र मिनट बिताउने आफ्नो पाँच मिनट बिस मिनट भाषण गरेर अनि देशको विकास हुँदै हुन्न जति मिनट गफ गर्नु छ ल म यति पाँच नम्बरको वडा चाहिँ मैले यस्तो गर्नु छ उस्तो गर्नु छ यति गरेँ यति गरेँ यति गरेर अप्ठ्यारो भयो यति भएन भनिदिएपछि आहा गालीहरूलाई त भोटै नहाल्नुहोस् है यहाँ त कस्तो पर्छ जसले गाली गरौँ उही तगडा रहेछ भन्ने भयो कि संस्कार
गाली गर भने यो छुच्चो रहेछ यसले संस्कार बिगार्छ भनेर गाली गरेर भुटे नठोक्ने जसले मायालु भोलले अर्का पार्टीलाई नि आहा उहाँले त गर्नै खोज्नु भएको के भएन आहा कति राम्रो खोज्नु भएको थियो भन्ने त्यस्तो लहर आउनु पर्छ क्या मेरो कुरा ठिक लाग्यो अध्यक्ष ज्यू हजुरलाई नि अलिक तपाईँ त यार मनमायासँग जोड्दा पनि यस्तो जबरजस्ती पनि म त ठिक छ भन्ने बनाउने हो क्या हजुर नमाने भने हाम्रो कृष्ण गुरुङ जस्तो फुर्ती लगाउनु पर्यो कस्तो लाग्यो मेरो कुरा ठिक छ हो तपाईँलाई त झन् चेरी खाएको ठाउँमा त्यसै गुलियो होला ल जोरदार ताली हाम्रो जनप्रतिनिधिलाई वास्तवमा हामीले हाम्रो जनप्रतिनिधिलाई हाम्रो राम्रो बनाउनु पर्छ हामीले गाली गर्नु हुँदैन कोही पनि सङ्घ संस्थामा अध्यक्ष भयो भने त्यसलाई सघाउनु पर्छ त्यो सङ्घ संस्था सफल भयो भने समाज सफल हुन्छ यही कुरा गर्दै ढाका टोपी लाउने दाई त्यो भात गाउने लाउने दाई तपाईँको भागमा कृष्ण बजगाई परिया छ आज उहीसँग नाच्ने हो हजुर यहाँ आउनुहोस् तपाईँ हो धन चाहिने मान्छे यता आउनुहोस् कुनै पनि गाउँको विकास गरेर बिचरा नेतालाई मात्र गाली गरेर हुन्छ त प्रशासकीय अधिकारीले खोइ खोइ राम्रो गर्दै पो गाउँका नेताहरू सफल हुन्छ त्यस कारण चाहिने भनेको कुरो यो सफल हुन फेरि यो चाहियो त्यो सफल हुन यो सफल हुन यो यी सबै सफल हुन यही हो फेरि मूल कुरो अब विशेष कार्यक्रम सफल हुन लागि पानी आउनु पर्यो पानी आउँदा पनि छाता ओढेर कोही भागेनन् भने अह गर्छन् भन्ने थाहा हुन्छ भन्नु छत्रले हस् जय होस् जोरदार ताली यत्रा बेर मैले भाषण गरेँ त मन्त्रीजीले पक्का कुरा हाल्नुहुन्छ र जानुहोस् जय होस् जोरदार ताली नेताहरूलाई मैले यति भनेको के भने रमाइलो पार्न लागि हो जय होस् धेरै धेरैलाई हाम्रो बालकृष्ण सर अब यहाँ गर्नुहोस् अब हाम्रो बाजा गाजा पनि मिले हान कि मिले हानबाट ट्राई पनि मारियो एम गुरुङ दाईलाई जोरदार ताली दिउँ एम गुरुङ दाईले भिटो परेको नपरेको आज म आउन सक्ने ठाउँै थिएन कणेल यहाँ आज आएन भने तिमीलाई पोखरै आउन बन्द गरिदिन्छु भनेपछि म थर र डराएर आगो फेरि डम्बर बाबाहरूलाई सम्झेँ रातभरि हिँडेर जय होस् हेलो हेलो यो ठुलो मादलकै बेस हालिदिनु न सर थोरै बेस यस भव्य सभ्य कार्यक्रमका अध्यक्ष महोदय यस गाउँपालिकाका अध्यक्षज्यू वडा अध्यक्षज्यूहरू र अरू निर्वाचित सबै प्रतिनिधिज्यूहरू र हाम्रो यस गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू र यस समितिका सबै एम बहादुर गुरुङ लगायतका सबै पदाधिकारीज्यूहरू र आज आजको विशेष आकर्षण हाम्रो कृष्ण कणेल भाइको टिम इन्द्रणी टिम जो कला र गलामा प्रख्यात हुनुहुन्छ र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू यस समितिले मलाई केही दिन अगाडि मेरो मन्त्रालयमा गएर यस कार्यक्रममा जसरी पनि आइदिनु पर्यो भनेर आग्रह गर्नुभयो र मलाई अब नजिकै चुनाव आइरहेको हुनाले यो चुनावमा सरकारले निर्वाचन आयोगको नीति निर्देशन मान्नुपर्ने हुन्छ र नीति निर्देशन अनुसार हामीलाई सरकारी झन्डा बोकेको गाडी लिएर सभा सोसाइटीमा जान प्रतिबन्ध लगाउने कुराहरू भइराखेकै थियो सम्भवतः आज राति 12 बजेपछि लाग्छ कि जस्तो छ र आज दिउँसोको मौका मैले पाएँ मैले उहाँहरूसँग त्यो प्रतिज्ञा पनि गरेको थिएँ लगानी गरिरहनु भएको छ योगदान गरिरहनु भएको छ अघि हामीले उद्घोषणबाट पनि थाहा पायौँ उहाँहरूलाई पनि म यो कार्यक्रम मार्फत धेरै धेरै सम्मान गर्दै त्यो मातृभूमिप्रतिको प्रेम जन्मभूमिप्रतिको प्रेम आफ्नो संस्कार र संस्कृति प्रतिको प्रेम उहाँहरूको जुन विदेशमा बसेर पनि जागृत गरिरहनु भएको छ त्यसलाई बचाउन आफ्नो रगत पसिनाको मेहनतले सिर्जना गरेको कमाएको पैसा पठाइरहनु भएको छ उहाँहरूलाई पनि सम्मान गर्दै धन्यवाद दिँदै आमाहरू दिदीबहिनीहरू कस्तो छ पहिलाको र अहिलेको उसले जुम गरेर पनि रेजिस्ट्रेसन गर्दाखेरि अनि यो विश्वको भयो खालको फेरो खालको चाहिँ समय राखेको हुन्छ कि यो
हात्तीको सोडहरू गाईको थुलहरूको आकार यता छ दर्शकवृन्द, यो पाती खोला गुफाको संरक्षणलाई यसको विकासका लागि यसलाई कसरी पर्यटकीय धार्मिक स्थल बनाउने यही हेतुका साथ यो संरक्षण समितिको सिङ्गो टिम र यहाँका गाउँपालिका लगायत सम्पूर्ण व्यक्तित्वहरू यसमा जुर्बुन आएर पाती खोला महोत्सव गर्नुभएको छ। यो तेस्रो महोत्सव हो। यो महोत्सवको उद्देश्य नै त्यही हो कि यो ठाउँलाई विकास र विस्तार गर्नु। गण्डकी प्रदेशका पर्यटन संस्कृति तथा नागरिक पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मणिभद्र कणेल शर्मा यतिखेर धन्यवाद। यो गुफामा पहिलोचोटि त्यहाँ बाहिर कार्यक्रम आयोजना स्थलमा तपाईँले यसका बारेमा केही कुरा पनि राख्नुभयो। त्यो भित्र चिनिराख्दा तपाईँलाई कस्तो हुनुहुन्थ्यो? यसलाई जगेर्ना गर्न सक्यो भने पक्कै पनि यसको महत्त्व जागृत गराउन सक्यो भने पर्यटन आकर्षणको केन्द्र बन्न सक्छ भन्ने लाग्छ। र त्यो वर्षको बजेट सकिने बेलामा तपाईँ यहाँ आउनुभयो होइन? र अर्को वर्षको बजेटको लागि तपाईँको दिमागमा एकदम चलिसक्यो कुरा केही वर्षमा पनि अलिक छिटफुट बजेट रहेको छ भने त्यस्तो छ र तपाईँ यतै पठाउने मैले फेरि ढाँट्दै जान्दिनँ कि अर्कोचोटि बजेट हाम्रो असारमा यसलाई विनियोजन हुन्छ। हुन्छ, यसलाई हुन्छ। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ आज निकै मुस्कुराउनु भएको छ हाम्रो डम्बर सिंह गुरुङ, यता हाम्रो यम बहादुर भाइ, खेम बहादुर गुरुङ बुवा लगायतको टिम, खेमसिंह गुरुङ बुवा लगायतको टिम निकै खुसी हुनुभएको छ। वार्ड अध्यक्ष तिनटै वार्डका गाउँपालिकाका अध्यक्ष लगायत सबै आउनुभएको छ। उपाध्यक्ष पनि आइसक्नु भएको छ र यहाँका सञ्चारकर्मी लगायत आउनुभएको छ। मन्त्रीजीलाई यहाँ के राख्नु भएको थियो भन्नुहोस् त, यतापट्टि यो धार्मिक पर्यटकीय स्थल बढाउन हाम्रो मुख्य मूल उद्देश्य हो। किन भन्दा यो तपोभूमि हो, परम्परादेखि देवी देवताहरू लगायत ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ हो। यसलाई उन्नति प्रगति गरेर संसारभरि चिनाउने हाम्रो उद्देश्य छ। योभित्र देवी पार्वती अथवा गौरीले तपस्याहरूको ठाउँ हो यो, र शिव पार्वतीले पनि तपस्याहरूको ठाउँ यो गुफा भएको कारणले यो अति पुण्यभूमि पवित्र भूमि हो। यसमा हामी समिति लगायत यो क्षेत्रमा सबै गाउँपालिका क्षेत्रका सबैको एक अनमनले यो निर्माण गर्नुपर्छ भन्ने त्यही त यो आशयका साथ हामी आज हाम्रो प्राङ्गणमा यो पातिखोला गुफा प्राङ्गणमा मन्त्रीजीलाई पाएका छौँ। होइन, हाम्रो डिपिआर बनेको छ, 6 करोडको हाम्रो डिपिआर बाहिरको केही संरचनालाई मात्र, तर पुरा भएको छैन। हामी आशा गर्छौँ मन्त्रीजी सामु नै यो सबै कुरो प्रष्ट राख्न चाहन्छौँ। यति 6 करोडको मात्रै होइन, यहाँ 20-25 करोड खर्च भयो मन्त्रीजीले एकैचोटि 26 करोड बिस्तारै जाने कुरो हो नि त। यो डिपिआर त यो हाम्रो योजनाअनुसार त धेरै लाग्न सक्छ होइन, उहाँले जति गर्न सक्नुहुन्छ हामी उहाँसँग अपेक्षा म तपाईँको कुरा बुझिहालेँ। यहाँ मन्त्रीज्यूले भने जस्तै उहाँले 6 करोडको अहिले हिसाब त बाहिरदेखि भारी छ, र जति सकिन्छ मन्त्रीज्यू यसलाई दिनु होला भन्ने धन्यवाद। आजकल चमेरादेखि नै छोडिया छन् यिनै चमेरी गुफाहरूमा, यिनै गुफाहरूमा मात्र देखिन्छन्। आजभोलि यस्ता हरेक पशु पक्षी प्राणीहरू पनि लुक्ने क्रममा छ। त्यस कारण अहिलेको अवस्थामा यहाँ भित्र आउँदा यहाँ आउँदै खै हाम्रो डम्बर सिंह गुरुङ यता आउनु न, डम्बर सिंह गुरुङ दाजु हजुर यहाँ आउनुहोस्। एक गुफैभित्र भन्नुहोस् त, यो त टिभीमा आउने कार्यक्रम हो हजुर। ल मन्त्रीज्यूलाई के भन्नुहुन्छ कुरालाई भन्नुहोस् त। होइन, एकदम हामी अस्ति उहाँ मन्त्रीज्यूको
मन्त्रालयमा चाहिँ हामी पुग्यौँ आज उहाँले अनि उहाँको मन्तव्यमा पनि यति साह्रो छ कि अहिले हामीलाई त 16-17 वर्षको जोस आइरहेको छ किनभने उहाँले अब जे भए पनि आगामी बजेट तपाईँहरूले थाम्न सक्ने खालको बोक्न सक्ने आँट्न सक्ने खालको बजेट पार्नु भने आश्वासन दिइसक्नु भएको छ त्यसले गर्दाखेरि अबको बजेटमा चाहिँ हामीले एकदमै लागेर काम गर्नेछौँ र पुनश्च हामी मन्त्रीज्यूलाई केही स्मरण गर्न चाहन्छौँ भने आजभन्दा 3 वर्ष अगाडि उहाँहरूको असार मसन्तको समयमा 40 लाख 7 लाख फेरि हाम्रो कन्ट्रिब्युसन 47 लाखको काम गर्न सक्ने कि नसक्ने भनेर उहाँहरूले भन्दाखेरि हामीले चाहिँ 28 दिनमा 47 लाखको राति मेन टोल बालेर काम गऱ्यौँ त्यस कारणले मन्त्रीज्यूलाई हामी फेरि पनि विश्वास दिलाउँछौँ कि सकेको करोडै दिनुहोस् हामीले म एउटा कुरा फेरि यहाँ प्रस्ताव राख्छु अब हामीले नयाँ सोचबाट जानुपर्छ मन्त्रीले 2 करोड दिनुभयो भने तपाईँहरूले 3 करोडको काम गर्नुपर्छ एकदम हो कि किनभने यो काशीका मान्छे रिभाउन चौरतिरका यता लाचुकका मान्छे विदेशमा जति हुनुहुन्छ असाध्यै ठुलो मन भएका हुनुहुन्छ यहाँकाले श्रमदानमा गर्ने बाहिर भएकाले पठाउने मन्त्रीज्यूहरूले बजेट हालिदिने कमिसन 1 रुपियाँ पनि खाइएन भने त डबल काम गरेर देखायो भने त अनि कस्तो हुन्छ होला भन्नुहोस् त बल्ल क्याप्टन अनेरी हाम्रो डम्बर सिंह गुरुङ यस्तो खिमसिंह गुरुङहरूसँग हाम्रो यो क्षेत्रको सबै जस्तै हाम्रो नेताजीहरू हुनुहुन्छ कार्यकर्ताहरू हुनुहुन्छ जनताहरू सबै एकदमै सक्रियता चाहिँ देखिरहेको छ त्यसले गर्दाखेरि हामी हस् धेरै धेरै धन्यवाद छ र यहाँभित्र कहाँ कहाँसम्म छ र यहाँ यो सुरुङ लगभग तपाईँको 800-900 मिटरसम्म उतै गएको छ गुफाको संरक्षणको लागि 3 दिने महोत्सवमा कार्यक्रम इन्द्रणी युनिटहरू गर्नुभएको थियो र गण्डकी प्रदेशका पर्यटन उद्योग आपूर्ति तथा वाणिज्य मन्त्री मणिभद्र शर्माको यो प्रमुख अतिथिमा आजको कार्यक्रम यो गुफालाई विकास र विस्तार इन्द्रणी भनेको सेवा सन्देश र मनोरञ्जन हो आज हामीले यहाँबाट यता सुन भएको ठाउँमा हामीले टङ्की अथवा पानीका पाइपको योजना राख्दाखेरि सुनले चाहिँ हरेक 2-3 वर्ष 4 वर्षमा पाइपहरू बन्द हुने खतरा हुन्छ त्यस हुनाले सुनमा अलिक ठुलो राख्ने बिचबिचमा फुकालेर फेरि साफ गर्ने मिल्ने त्यो डिजाइन इन्जिनियरलाई पनि सम्झाउनु होला इन्जिनियरहरूले फेरि चुन पढेको छ कि छैन त्यो हुनाले त्यो तपाईँहरू सम्झाएर त्यो बनाउनु भएको छ ए हेर्नुहोस् कति राम्रो ज्ञान छ मन्त्रीज्यूमा यदि यो चुनै चुनको पानी छ भने यो भित्र लामो पाइप राख्दाखेरि बिचमा खोल्ने ठाउँ भएन भने चुन गएर भुलिएर भोलि पानीमा अवरोध हुनसक्छ त्यस कारण पनि बिचबिचमा टक्क खोलेर फेरि हेर्न सक्ने र त्यहाँ चुन अड्किएको छ भने त्यसलाई फेरि खोलेर फाल्न सक्ने खालको बनाउनु होला प्रविधि भन्नुभएको धेरै राम्रो र अहिले त्यो केमिकल पाइन्छ सबै हालिदिएर पाइप बन्द गरेर एकछिन राखिदियो भनेदेखि
भए होना छौती मिराजु छौती मिराजु चिनाई सके देवर राजेठाजु पड़बोले भजोरी हजुरको शोभा अलि यहाँनिर बिग्रिया छ कि पहिला पहिला म यहाँ लगाउने हुन नसके बुढीले अहिले आएर उच्च सम्मान गरेर तपाईँ भनिदिनुहुन्छ बरे दुःख ला यहाँनिर आत्मै चिरेर देखायो नि त्यो दिलभित्र म छैन होला झुटो बोलेर के हार्नु अब गीत गाउँछौ छम्म छम्म नाचेर यसो आँखा मार्दै गर्नु होला बेला बेलामा ओहो तपाईँ पनि आउनु भएछ त पछि पछि लाग्ने सधैँ के छ खबर दर्शन गरे हजुर ओहो सन्चै आरामै हुनुहुन्छ मुसुमुस हाँस्नु भएको छ किन हाँस्नु भएको छ हजुरलाई देखेर मलाई देख्दा खुसी हुन्छ है ओहो हेर्नुहोस् त अरू अरूका माया जोडी त रिस डाहा गर्छन् हामी त यस्तो माया छ कि देख्यो के खुसी उमङ्ग हुन्छ अब हामी तिनैजना मिलेर छम्म छम्म नाच्ने गाउने रमाउने है त ल हजुर एकैछिन बस्नु होला हजुर पनि यसो बस्नु मायाले भने हो जोडदार ताली अब खतरा गीत गाउनु हाम्रो डम्बर सिंह गुरुङ दाजुले मन्त्रीज्यू फन्न नाचेर रमाउने खालको गाइदिनु बजेट 2 करोड दिनुभन्दा 2 करोड 10 भनेर त्यहाँ बजेट भन्ने खालको सुनाइदिया भन्नुभएको छ जोडदार ताली प्रत्येक परिवार भाइ हुनुहुन्छ उहाँलाई पनि यहाँ स्टेजमा म डाक्छु यहाँको स्थानीय असाध्यै राम्रो कलाकार हुनुहुन्छ नमस्कार साजलो कृष्ण दाइले भेटायो धन्ने सा सिन्दुर मात्रै नलागि कन्ने सा चल्यो बतास भेटायो धन्ने सा सिन्दुर मात्रै नलागि कन्ने सा चल्यो बतास डाँडै पिपलो कुनै पनि हामीलाई लेखापढी चाहिँदैन उहाँको कागज पत्र जे भने पनि यही हो हेर्नुहोस् त यो हातमा एकचोटि छाम्नुहोस् त हजुरले मन्त्रीज्यू कस्तो गरिरहेको छ हेर्नुहोस् त डायलिसिस गर्दा गर्दा इन्द्रायणलाई नागरिकता चाहिँदैन कागज पत्र चाहिँदैन कुनै जाति चाहिँदैन क्षेत्र वर्ग लिङ्ग जोस बिरामी र पीडित छ भने त्यसलाई ट्याक्क मन फुकाएर दिने मन फुकाएरै देखाले दिने हो ₹40,000 तपाईँको स्वास्थ्य लाभको कामना गर्दै हामी दिन्छौँ हजुर धेरै म नेपालमा अहिले एक महिना भयो फ्री बनाएको छु पहिला पैसा दिने धेरै धन्यवाद तपाईँ नाम के बिमारीलाई के नाम तपाईँ जगनबहादुर गुरुङले 2000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद छ उहाँलाई धेरै धन्यवाद छ ल बहिनी के भन्नुहुन्छ
मलाई सबैले सहयोग गरेर मेरो छोराछोरी सानो छ छोराछोरीलाई म आमा भन्ने बाटो बनाइदिनु भन्न चाहन्छु। ऊ त्यहाँ बस्नुहोस्, उहाँलाई सहयोग गर्ने जतिले उहाँ थियौँ एउटा कापीमा नाम लेखेर गर्नु, पछाडि म भन्नुहोला त्यहाँ बस्नु होला। र अब हामी बुढो आँखा देख्दैन नि, म एउटाले के गर्नु, यो 20,000 दिउँ है त, अब त खुसी हुनुभयो नि, खुसी बर्खा काट्नुलाई नि रोसिन आनन् फेरि पिर पर्व खान्छन् कसैले ल ल गइहाल्नु साट्ने बैँ कहाँ ल पार्वतीजीलाई भन्ने कहाँ गरे क्या भन्नु। र अब तपाईँको नाम पाती खोला रमाइलो ठाउँ रहेछ माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको बसाल्ने धेरै छन् यहाँ बसाल्ने धेरै छन् तनेरीले हेरेको हेराइ छन् माया पानको माया तिमीलाई सम्झन्छु दिनको बसाल्ने धेरै छ बसाल्ने धेरै छ तनेरीले हेरेको हेराइ छ माया पानको सक्यो
भक्ति भइसक्यो नि त जवानी गइसक्यो मन मायालाई कसले का लैसक्यो माया पारको बाप ए माया तिम्रै सँग छुटेको कलेजी रेटेरा इनिन क्या हो भिना जो भेटेरा माया पान को माया तिमलाई सम्झ छो दिन गोरा पर्सेन्ट सदा कलेजी रेटेरा कलेजी रेटेरा इनिन क्या हो भिना जो भेटेरा माया पान को माया तिमलाई सम्झ छो दिन गोरा सैया सयालो यहाँ तल हेर नाचिरा छन् कृष्णका मायालो माया पानको बन्दैछन् क्यामख बन्दैछन् कान्छी बुढी बनाउँछु भन्दैछन् माया पानको माल ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला क्यामख बन्दैछन् I'm done.
मान्छे बन्छौ नमानी पीरा नमानी पीरा देखिए ते थम्की घर तिरा माया पारको नसोच्नु चाउरे हुन् नसोच्नु चाउरे हुन् पेन्सन आउँछ पहिला कालाउरे हुन् माया पानको पान ए माया तिमलाई सम्झन्छु दिनको रात नसोच्नु चाउरे हुन् नसोच्नु चाउरे हुन् पेन्सन आउँछ पहिला कालाउरे हुन् माया पानको पान ए माया तिमलाई सम्झन्छु बस्न मन त छरे यो गाउँमा छरे यो गाउँमा होला पेन्सिल जेठीको नाउँमा घरमा न घरबार भाँड्छन् रे न घरबार भाँड्छन् रे पेन्सन जति दुइटीलाई भाँड्छन् रे माया पानको पाल ए माया तिमीलाई सम्झन्छु दिनको रात बाले सुर गर्या छन् मलाई पनि कोही कोही मन पर्या छन् माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात झारे
त्यस्तै छु उरन भुलमा छन् उरन भुलमा छन् मन परे कि त्यही पर हुलमा छन् माया पानीको पार माया तिमलाई सम्झन्छु दिनको रात वर्षेनी सलाना भुलमा छन् उरन भुलमा छन् मन परे कि त्यही पर हुलमा छन् माया पानीको पार माया तिमलाई सम्झन्छु दिनको रात वर्षेनी सलाना भाग्यको घेरो त भाग्यको घेरो त दिदी भर्खर आँखा जुद्या छ मेरो त माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात वर्षेनी सलाना बराबर दे भन्छिन् काजलले राम्री पाए अर्की मिले भन्छिन् यहाँलाई कस्तो लाग्छ स्वीकार होला ल दिया नाकमा रूपाधिकारी हातमा घडी छ ए छोडेर Hey!
तपाईँको बिहा भयो कि नै हजुर दोस्रो पटक भएको छैन जोरदार ताली कति मिठो त नि सो कहाँ भयो लाचोकमै ए भगवान् लाचोकमा जो पनि त्यही पार्वती जिजीको जस्तो स्वर भएका मान्छे हुँदा रहेछन् कि क्या हो यो खगेन्द्र मुसुक्क भएको छ यस्तो ठाउँमा म बिहा नगर्दै आयो भनेको जोरदार अति मिठो गीत गाउनु भयो तपाईँको जित जोरदार ताली साह्रै मिठो स्वर रहेछ गलामा छ सिक्री यस्तै मान्छे लाचोकमा भेटिम के को फिक्री घरमा होलान् छोराछोरी बुढा होलान् घरमा होइन हुनुहुन्छ आज भैँसी छोडेँ मैले उही बुढाको घरमा धेरै हो मैले मिलाएँ ल हेर्नु म त मिलाइदिने हो क्या धेरै धन्यवाद छ पानी तल पार्यो यो पैसाले गल पार्यो आज के भएको भयो बाबा इनैको भरमा छ मोटी चाहियो पातली घरमा छ भाया पानको इनैको भरमा छ इनैको भरमा छ मोटी चाहियो पातली बसेर हो माया
सबैजना नाच्नु होला प्यारो भाइ लोकडोरी गायक शिवारी ढुङ्गेनालाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु. धन्यवाद छ. मिठो कार्यक्रम चलाउनुहुन्छ. यहाँहरूको मनमुटुमा बस्न सफल प्यारो भाइ शिवारी ढुङ्गेना. र विशेष गरी तेस्रो पाती खोला गुफा महोत्सव तथा सांस्कृतिक कार्यक्रमका आयोजक टिम, सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु. पहिलो र दोस्रो महोत्सवमा पनि यहाँहरूको माझ म आएको थिएँ र आज ठ्याक्कै 12 वर्षपछि भेट भएको छ. 12 वर्षपछि नै भएको छ जस्तो लाग्यो तेस्रो पाथिखोला महोत्सव. र सभ्य र भव्यताका साथ सफल भएको नेपाली सबिना गुरुङ लगायत हाम्रो म्युजिसियन साथीहरू सबै इन्द्रा गुरुङ सबैलाई मरिदेखि धन्यवाद गर्न चाहन्छु. र म नाच बनाउनुलाई भनेर आत्माथि गर्नुहोस् त बिचमा खोइ दिदी बहिनीहरू थाके जस्तो भएछ यहाँलाई. नथाक्नु होला, थाक्नु न आज र भोलि, पर्सि आराम गर्ने हो है. अहिलेको लागि यो रत्यौली यहाँहरूका बिचमा. तल भलिबल खेल सुरु हुँदैछ. यहाँहरू भलिबल खेलतिर हाम्रा खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु केही क्षणमा भलिबल खेल सुरु हुँदैछ. आजको अतिथि गायिका चर्चित लोकदोरी गायिका अत्यन्तै मिठो आवाजको धनी इन्द्रा गुरुङलाई पनि म स्टेजमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. ल धन्यवाद सबैजनालाई. आज मेरो छोराको एउटा छोरा हो, बिहामा सबै दिदी बहिनीहरू रङ्ग रमाइलो रताली गाउन आइदिनु होला है. घरको काम भोलि गरिनु हुन्छ, बिहा भन्ने कुरो भोलि मेरो छोराको गरेर हुन्न. सबैले राम्रोसँग गाउने बजाउने गरेर रमाइलो गर्ने हो. दिदी बहिनी छिट्टै गरेर आउनुहोस् है. ल अब हुन्छ हुन्छ. ए पहिलो स्वागत अतिथि पाहुनालाई आयौ हामी रतौली गाउनलाई. पहिलो स्वागत अतिथि पाहुनालाई आयौ हामी रतौली गाउनलाई. बाजो बाजो प्यारो भयो पानीको नाम बजाउने बोलाउ. काले बाजो उज्यालो भयो पानीको लगाउँदा
Yeah.
धेरै धेरै धन्यवाद छ सयपत्री आमा समले एक पटक सबैजनाले हातमाथि गरेर जोरदार ताली बजाउनु होला ए भाले बास्यो उज्यालो भयो टुरिस्ट जस्तो झिल्के दाई कहाँ गयो टुरिस्ट रचका झिल्के दाई त ब्यासिनी लुठाले हामी केटकेटी हुँदा त घुँडा च्याप्पा पुनिएर लुठो नाच्न पर्ने अलि लखे लखेर अरे अलि ज्यानो मोटो रहेछ दमको बिमार रहेछ क्या लुठालाई हातमाथि गरेर जोरदार ताली बजाउनुहोस् त थाकेर एकचोटि त बस्नु भएको थियो जो हार्दिक सम्मान छ यहाँहरूको यो सबै व्यवस्थापन हामीले हेऱ्यौँ असत Yeah.
I'm gonna go to the bathroom.
Oh,
पाती खोला मसम होलाई Facebook.
धन्यवाद छ हाम्रो मिलिजुली परिवार रमाइलो गर्नुपर्छ भोलि पनि यसै गरी रमाइलो गर्नुपर्छ यसैले भोलि पनि सम्पूर्णले आउनको लागि अनुरोध गर्छौँ
चैते दशैं रमाउँदै गयो गुरसिनिस यस बेला भेट भयो गाउँ छ डाँडैमा किन शर्मा मान्छे I'm
चोटिया को योगा मा के पाइनी रहेछ त यो ठामा डाँडैमा किन शर्मा मान्छौर माया लु बस डाँडैमा आको यो कामा के पाइने रहेछ त यो ठामा गान्छ डाँडैमा किन शर्मा मान्छौर माया लु बस डाँडैमा डाँडैमा किन शर्मा मान्छौर माया लु बस डाँडैमा सला खाइनौ नानी मोदीको सला घाम छ डाँडैमा किन शर्मा मान्छौ र माया लो बस डाँडैमा बोलेको मसला खाइनौ नानी मोदीको सला घाम छ डाँडैमा किन शर्मा मान्छौ र माया लो बस डाँडैमा तिमी यही गामको भन्या लान्थे शुक्र दाईसँग भन्या भाम छ डाँडैमा किन शर्मा मान्छौ र माया लो बस हे यो शुक्रको भेट भएको हो म सानी त्यता जाँदा पसलमा भने न पसानी खान्छ हासनी बोलानी नचिनेर नभन्या होलानी घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छौ र माया लु बस डाँडैमा हासनी बोलानी नचिनेर नभन्या होलानी घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छौ र माया लु बस मान्छौ र माया लु बस डाँडैमा।
मनो दुखाउ यो दोस्रो भेटमा कति अट्न सक्छ त्यो भेटमा काम छ राईमा किन शर्मा खानै मन लाभए काम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छु र माया लोभ डाँडैमा मनैले चाहे मै खुलामला खानै मन लाभए काम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छु र माया लोभ डाँडैमा डाँडैमा किन शर्मा सँगसँगै जाने हो एक एक किलो किनेरै लाने हो काम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छु र माया लोभ छ डाँडैमा सँगसँगै जाने हो एक एक किलो किनेरै लाने हो काम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छु र माया लोभ छ माया लोभ छ डाँडैमा।
चाँडै आउँदैन दिन पति खोला गुफामा जामेन घाम छ डाँडैमा किन शर्मा पाछौरा माया लो बस आडैमा आउँदैन दिन पति खोला गुफामा जामेन घाम छ डाँडैमा किन शर्मा पाछौरा माया लो बस आडैमा डाँडैमा किन शर्मा हे दर्शन गर्ने कुरा त गाह्रो के गर्ने हो अब त रात पार्यो घाम छ डाँडैमा मात्रै भनिदेऊ खाली हेरी आम्ला मोबाइलको लाइट बाली घाम छ डाँडैमा किन शर्मा पाछौरा माया लो बस आडैमा भनिदेऊ खाली हेरी आम्ला मोबाइलको लाइट बाली घाम छ डाँडैमा डाँडैमा किन शर्मा पाछौरा माया लो बस सँगै सँगै घुमौँ झै म हो नि नसोचन नहुने नहुने घाम छ डाँडैमा किन शर्मा पाछौरा माया लो बस आडैमा घुमौँ झै म हो नि नसोचन नहुने नहुने घाम छ डाँडैमा किन शर्मा पाछौरा माया मैले हेर्छु र कहिले समयले पाप सोचिन अहिले सघाम छ डाँडैमा किन शर्मा पाछौ र माया लो बस आडैमा हेर्छु र कहिले समयले पाप सोचिन अहिले सघाम छ डाँडैमा किन शर्मा पाछौ र माया लो बस छोरा माया लो बस आडैमा।
भर लाउन कान फुक्नीको मलाई चाहिँ भर लाउन घाम छ डाँडैमा ए डाँडैमा किन शर्मा मान्छु र मायालु बसाडैमा नहिरे कर लाउन कान फुक्नीले मलाई चाहिँ भर लाउन घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छु र मायालु दाजुभाइहरूलाई सबैलाई अनुरोध गरेर हिजो पाँचै मिनटमा 3,57,000 सङ्कलन गर्नु भएको छ हाम्रो मर्दी खोला तमु समाज युकेको तर्फबाट बुवालाई उच्च सम्मान छ हजुरको आशीर्वाद यो ठाउँलाई लाओस् हामी कलाकारहरूलाई पनि लाओस् यहाँलाई हार्दिक हार्दिक सम्मान यहाँको सुस्वास्थ्य उन्नति प्रगति र दीर्घ जीवनको कामना व्यक्त गर्न चाहन्छौ मन पर्या छ भन्दैछन् दुर्गा मन पर्या छ भन्दैछन् दुर्गा मागिरहेछन् दिलको लाल पुर्जा गयो मन पर्या छ भन्दैछन् दुर्गा भनिरहेछन् दिलको लाल पुर्जा गयो भोग्ने र टोक्ने यस्तै वचनलाई त नभोग्ने भयो जो भन किमा तिम्रै हो भन कि मायाले भो भन कि मा तिम्रै हो भन कि मायाले भो भन
चिताउँछन् जो बोल्छन् राम्रै चिताउँछन् नबोल्नेले बुझेछौ बिताउँछन् गयो जोबाना दिदी बहिनी आमा समग आदर्श तथा प्रतिनिधि त्यस्तै गरेर तृतीय हुन सफल हुनुभएको थियो दिदी बहिनी आमा समग दिदी बहिनी आमा समग आदर्श तथा प्रतिनिधि दिदी बहिनी समूह तृतीय हुनुभएको थियो दिदी बहिनी समूह चरायौँ हजुर तृतीय तृतीय अझै नै उल्टो भयो त्यस्तै गरेर द्वितीय भएको थियो मिलिजुल मिलिजुली परिवार आमा समूह भयो भयो र यो पुरस्कार वितरणको लागि म छ उमेश यही छ र यो
रत्नली प्रतियोगिताको दोस्रो पुरस्कारको प्रायोजन गर्नुभएको थियो बास्तुला कङ्ग्रेसका प्रोपाइटर उमेश बास्तुलाले। म अगाडि आएर आफ्नो द्वितीय पुरस्कार वितरणको लागि म उमेश बास्तुलालाई अनुरोध गर्दछु। बास्तुला कङ्ग्रेसका प्रोपाइटर उमेश बास्तुला वास्तवला कङ्ग्रेसका प्रोपाइटर वास्तवला कङ्ग्रेस लाचोमा रहेको छ र निकट भविष्यमा खुरामा खुराक मुखमा पनि शीघ्र सन्तुलन आउँदैछ। धन्यवाद उमेश वास्तवलाई। हाम्रो यो तेस्रो पाठशाला गुफा महोत्सवलाई भव्य र सफल रूपमा सम्पन्न गर्नको लागि अतुलनीय सहयोग गर्नु भएकोमा त्यस्तै गरेर प्रथम हुन सफल हुनुभएको थियो सयपत्री आमा समूह र सयपत्री आमा समूहको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको थियो अजित नेपाली, जो विदेशमा रहेर पनि निर्माण र सहयोग भनेपछि मरी हत्या गर्नेर पात्र हुनुहुन्छ अजित नेपाली र उहाँको श्रीमती शोभा नेपाली जीबाट प्रथम पुरस्कार वितरण लागि अनुरोध गर्दछु। सयपत्री आमासँग प्रथम भएको थियो सयपत्री आमासँग राष्ट्रकक्षीको द्वितीय हुन सफल भएको थियो र सो पुरस्कार वितरणको लागि म प्रहरी निरीक्षक राजेन्द्र अधिकारीको श्रीमती आदरणीय भाउजू कमला अधिकारीलाई अगाडि मञ्चमा निमन्त्रणा गर्दछु। दोस्रो भएको थियो छाती रसाकसीको द्वितीय हुने टिम थियो ठाटी रिबन ठाटी युवा क्लब रसाकसीमा द्वितीय हुने र ठाटी युवा क्लबका रसाकसीमा द्वितीय हुने युवाहरू अगाडि आइदिनु। केशव राज अधिकारी नाचौ जोगिजर र हाल उहाँ दक्षिण कोरिया हुनुहुन्छ र उहाँको श्रीमती किरण अधिकारीलाई सो पुरस्कार वितरण लागि म अनुरोध गर्दछु। किरण अधिकारी उहाँलाई ल यसलाई राम्रो भिडियो र फोटो खिच्यौँ हामीले रेकर्ड राख्नुपर्छ। हामीले अबको महोत्सवहरूमा चाहिँ हामीले रेकर्ड उपलब्ध भएसम्म मेला महोत्सवमा प्रथम द्वितीय हुने खेल प्रतियोगिता विजेताहरूलाई पनि खेल प्रतियोगिताको प्रायोजन गर्नुभएको छ। यहाँ बुवाले गुरु राख्नु भएको छ हाम्रो पालामा भयो आज ठेलो जित्नेले हाम्रो तपाईँले लागि थियो अलिक काठमा अनि उसलाई फेरि सान्तना किरण टिका किरण टिका तेस्रो पातिखोला गुफा महोत्सवको खेल प्रतियोगिताको विजेता बन्न सफल हुनुभएको छ किरण टिका पोखरा महानगर बेलुका 9:25 हेमदाको थाय बासिन्दा हुनुहुन्छ। किरण पोखरा राम बजार पोखरा राम बजारका किरण बिका तेस्रो पातिखोला गुफा महोत्सव 2076 विजेता बन्न सफल हुनुभएको छ 9.25 केजीको छेलो रहेको थियो र त्यो छेलो उहाँले कति मिटर फाल्नुभयो त्यो पनि हामीले रेकर्ड राखेर त्यसको रेकर्ड सबै रेकर्डहरू राख्नेछौँ। उहाँलाई हामीले सात आते फेताबाट सम्मान गरेका छौँ। किरण बिका 2076 तेस्रो पातुखोला गुफा महोत्सवको धेरै धेरै धन्यवाद पुरस्कार वितरणको लागि पुरस्कार प्रायोजनको लागि शान्त माविका बहिनीहरू ढिलो भएकोबाट सबै भइसक्नु भएको छ। वितरणको लागि म लक्ष्मी बहादुर गुरुङलाई अनुरोध गर्दछु।
ฟัตฟัตวันนี้ पुरुषको अर्को भाइले पुरुष भलिबल प्रतियोगिताको प्रथम ट्रफी र मेडलको प्रेजेन्ट गर्नुभएको थियो किरण भण्डारे क्लासिक सचिङ सचिङ जो न्यूरोडमा रहेको छ पोखरा न्यूरोडमा ये तो यार।